You're a superhero. साथीहरु आजको यस भिडियोमा हजुरहरुले चाहिँ एकदमै इजीएस्ट फोटो एडिटिङ सिक्नु हुनेछ। सो साथीहरु म हजुरहरुलाई एकदमै सजिलो तरिका सिकाउने छु मोबाइल फोटो एडिटिङ। सो हजुरहरुले यसलाई अन्तिम सम्म हेर्दिनु होला र साथीहरु यो 5-6 मिनेटको भिडियोले चाहिँ हजुरहरुको एडिटिङ स्किल चाहिँ एकदमै राम्रोसँग इम्प्रुभ गर्नेछ र मैले चाहिँ हजुरहरुलाई एकदमै सजिलो तरिकाले सिकाउने छु, यानि कि हजुरहरुलाई चाहिँ म त्यस्तो गाह्रो तरिकाले हैन एकदमै बेस्ट र एकदमै इजीएस्ट मेथड सिकाउने छु। सो हजुरहरुले चाहिँ प्ले स्टोरमा गएर यो दुईटा एप्लिकेसनलाई डाउनलोड गर्नु होला, एउटाको नाम रहेको छ लाइटरूम भने अर्कोको रहेको छ स्न्यापसिड। सो हजुरहरुले यो दुईटा एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नु होला। त साथीहरु हजुरहरुले एउटा लिंक भेट्न सक्नुहुन्छ डिस्क्रिप्सनमा, त्यहाँ एउटा फोटो छ यो वाला, हजुरहरुले चाहिँ यसलाई सिधै डाउनलोड गर्नु होला। त साथीहरु यो चाहिँ हाम्रो प्रिसेट भन्छ। सो हजुरहरुले चाहिँ यो आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गर्नु होला र अर्को यो म फोटो एडिट गर्न गइरहेको छु र यानि कि हजुरहरुले चाहिँ आफ्नो फोटो लिनु होला एउटा र अर्को चाहिँ डाउनलोड गर्नु होला। सो यति यो गर्नेबित्तिकै हजुरहरुले चाहिँ आफ्नो लाइटरूम एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला र हजुरहरुले चाहिँ यसमा साइन अप गर्नुपर्ने हुन्छ, साइन अप प्रोसेसलाई चाहिँ हजुरहरुले गर्नु होला। सो त्यसपछि हजुरहरुले यहाँ केही गर्न पर्दैन, सो यो ओपन हुँदैछ। सो साथीहरु यसको रेटिङ पनि राम्रै छ, हजुरहरुले चेक गर्न सक्नुहुनेछ। सो साथीहरु यहाँ माथि हेर्न सक्नुहुनेछ यस्तो आएको छ। सो अब हजुरहरुले एड गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यो दुईटा फोटोलाई चाहिँ प्लसको बटनमा उठाएर चाहिँ यहाँ एड गर्दैछु। सो हजुरहरु पनि त्यही गर्नुहोला, क्यामेराको साइडमा हजुरहरुले एउटा प्लसको बटन देख्न सक्नुहुनेछ, त्यहाँ गएर चाहिँ हजुरहरुले जुन फोटो एडिट गर्न छ त्यो फोटो र जुन हजुरहरुले डाउनलोड गर्नुभएको थियो लिङ्कबाट त्यो फोटोलाई चाहिँ चुज गर्नुहोला। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दुईटै फोटो आइसकेको छ। सो फर्स्ट अफ अल हजुरहरूले जुन फोटो डाउनलोड गर्नुभयो त्यसमा एकचोटि क्लिक गर्नुहोला, त्यसपछि माथि हेर्न सक्नुहुन्छ हजुरहरूले थ्री डटको एउटा अप्सन छ। सो हजुरहरूले चाहिँ त्यो थ्री डटलाई एकचोटि क्लिक गर्नुहोला, त्यसपछि हजुरहरूले चाहिँ कपी सेटिङ गर्नुहोला। कपी सेटिङ गर्ने बित्तिकै हजुरहरूले सिधै राइट गरिदिनु होला, त्यसपछि ब्याक आउनुहोला, त्यसपछि हजुरहरूले आफ्नो जुन फोटो एडिट गर्न छ त्यसमा क्लिक गर्नुहोला। सो अब हजुरहरूले फेरि थ्री डट अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। सो अब हजुरहरूले चाहिँ यहाँ सिधै पेस्ट गरिदिनु होला। सो साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो जुन फोटो छ यो अर्बन फोटोग्राफीतिर गइसकेको छ, यानि कि हामीले चाहिँ यसलाई चाहिँ एउटा फोटोग्राफी यानि कि अर्बन फोटोग्राफी भन्छ, हामीले चाहिँ यसलाई त्यही स्टाइलमा लैजान खोजेको हो। सो अब हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यस्तो आएको छ हाम्रो फोटो। सो अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ मैले कसरी घटाउँछु, हजुरहरूले पनि त्यसरी नै घटाउँदै बढाउँदै जानु होला। सो यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ टेम्परेचर चाहिँ हल्का इन्क्रिज गरिदिएको छु। सो हजुरहरू पनि त्यस्तै गर्नुहोला, अलिकति इन्क्रिज गरिदिनु होला। सो त्यसपछि चाहिँ हजुरहरू तल पनि हेर्न सक्नुहुन्छ म यहाँ हल्का हल्का मिलाउँदैछु। सो हजुरहरूले पनि त्यस्तै गर्दै जानुहोला, यानि कि मैले जतिमा राख्दैछु यो नम्बर हजुरहरूले पनि त्यहीँ राख्न सक्नुहुन्छ अथवा हजुरहरूको फोटोको हिसाबले चाहिँ हजुरहरू राख्नुहोला। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एउटा नर्मल फोटो थोरै भए पनि प्रोफेसनल देखिन लागिसकेको छ। र साथीहरू अब यहाँ हेर्न सक्नुहुन्छ सेभ टु डिभाइस, सेयरमा गएर हजुरहरूले सिधै सेभ टु डिभाइसमा क्लिक गरिदिनु होला। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ सक्सेसफुल्ली सेभ भइसकेको छ। सो अब म यसमा ग्यालेरीमा गएर एकचोटि चेक गर्नेछु। सो साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो फर्स्ट फोटो र हाम्रो एडिट गरिसकेपछि फोटो। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो फोटोभन्दा चाहिँ त्यही फोटो अलिकति भए पनि बेटर छ। सो साथीहरू हजुरहरूले यसरी नै आफ्नो फोटोलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ अनलाइन फोटोग्राफीमा। सो अरूहरू पनि फोटोग्राफीमा चाहिँ हल्का राम्रो देखिने गर्दछ यो। सो जब हजुरहरूले चाहिँ ग्रिन फरेस्टतिर अथवा हरियो गार्डनतिर खिच्नुहुन्छ त्यो फोटोलाई एडिट गर्नु भने चाहिँ एकदमै मस्त देखिन्छ। सो हजुरहरूले चाहिँ त्यसलाई ट्राई गर्नुहोला। सो अब हामीले अर्को एप्लिकेसनलाई ओपन गरौँ जसको नाम रहेको छ स्न्यापसिड। सो हजुरहरूले सिधै प्लसमा एकचोटि क्लिक गरिदिनु होला, त्यसपछि हजुरहरूले चाहिँ आफ्नो फोटोलाई चाहिँ चुज गर्नुहोला। सो अब त्यसपछि चाहिँ हामी टुल्समा जाने। सो टुल्समा गइसकेपछि त्यहाँ हेर्न सक्नुहुन्छ ब्लरमा गएँ म होइन, त्यसपछि चाहिँ हजुरहरूको फेसतिर चाहिँ यसलाई लगाउनु होला। र साथीहरू अब चाहिँ हामीले चाहिँ यहाँ फेसतिर मात्रै फोकस गर्ने हो। सो हजुरहरूले चाहिँ यहाँ फेसतिर जानु होला, त्यसपछि चाहिँ हजुरहरूले चाहिँ यहाँ एडिट गर्न सक्नुहुनेछ। र साथीहरू हामीले चाहिँ यहाँ लेन्स ब्लर युज गरिसकेका छौँ, त्यसपछि हजुरहरू लेन्स ब्लरको राइट साइडमा हेर्न सक्नुहुन्छ एउटा बटन, त्यसमा एकचोटि क्लिक गर्नुहोला, यानि कि भिजिनिटीमा हजुरहरूले एकचोटि क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले चाहिँ यहाँ एडजस्ट गर्न सक्नुहुनेछ हजुरहरूको फोटो कतिको हजुरहरूले यहाँ
मिलाउन सक्नुहुनेछ हजुरहरूले त्यतिकै मिलाउनु होला यसले चाहिँ हजुरहरूको ब्याकग्राउन्ड जुन छ यसलाई चाहिँ हल्का छोप्ने काम गर्दछ सो हजुरहरूले चाहिँ यसलाई पनि युज गर्न सक्नुहुनेछ यस टुल्स अथवा अप्सनलाई हजुरहरूले युज गर्न सक्नुहुनेछ सो साथीहरू हजुरहरूलाई चाहिँ मैले यो जुन डाउनलोड गर्ने भनेको थिएँ नि फोटो लिङ्क दिएको डिस्क्रिप्सनमा यो चाहिँ हजुरहरूले चाहिँ लाइट रुममा अरू पनि भेट्न सक्नुहुनेछ हजुरहरूले चाहिँ जस्ट डिस्कभर भन्नेमा चाहिँ एकचोटि क्लिक गर्नुहोला त्यसमा थुप्रै हजुरहरूले भेट्न सक्नुहुनेछ र आफ्नो फोटोमा चाहिँ कपी सेटिङ गरेर चाहिँ आफ्नो फोटोमा चाहिँ पेस्ट गर्न सक्नुहुनेछ सो त्यो पनि हजुरहरूलाई मैले भन्न गएँ सो साथीहरू यहाँ हेर्न सक्नुहुनेछ हामीले हाम्रो फोटोलाई चाहिँ यस्तो बनाएका छौँ र साथीहरू यो चाहिँ एकदमै असम देखिएको छ र आजको लागि यति मात्रै यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला थ्याङ्क्स फर वाचिङ